सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ। सबै बालबालिकालाई विद्यालय पठाऊ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ। सबै बच्चाहरूलाई पूर्ण समय औपचारिक दिन विद्यालयमा पुग्न सक्षम बनाउने अनुकूल वातावरणको सिर्जना गरौँ। नेपालका सम्पूर्ण बालबालिकालाई समावेशी र समानतामा आधारित गुणस्तरीय शिक्षा सुनिश्चित गर्न हामी प्रतिबद्ध छौँ। आसमा नेपालद्वारा जनहितमा जारी सन्देश। आँखाभरि रहर भर्दै आँधी बिहरीसँग लड्दै खोला नाला सागर तर्दै दुःख पीडा बिर्सँदै म त आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ। रत्न शमशेर थापाको रचनामा सोनू निगमले गाएको सिमाना चलचित्रको यो गीतमा भने झैं अधिकांश मान्छेहरू अहिले नयाँ नयाँ सपना बुनेर आफ्नै गाउँ फर्किएका छन्। लामो समय कामको खोजी गर्दै देश विदेश चहारेका धेरै मानिसले अब गाउँमै खेतीपातीमै रमाउँदै केही गर्ने सपना बुनेका छन्। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। विश्वभर कोरोना संक्रमण फैलिएर लकडाउन भएपछि धेरै मानिसले आफ्नै गाउँघर सम्झेका हुन्। अनेक दुःख कष्ट झेल्दै आदि बिहरीसँग लड्दै अहिले युवाहरू गाउँ फर्केका हुन्। जीवनका 2-3 दशक घर बाहिर काम खोज्दै बिताएकाहरू पनि अब गाउँमै खेतीपाती गर्ने योजनामा छन्। घर बाहिर कुनै पनि बेला भोकै मर्न सक्ने अवस्था उनीहरूले पहिलो पटक देखेका हुन्। सबभन्दा भरपर्दो आफ्नै गाउँघर र त्यहीँको खेतीपाती हुने निष्कर्षमा धेरै मानिस पुगेका छन्। यिनै मध्येका एक हुन् धनुषा जिल्लाको शहीद नगर नगरपालिका वडा नम्बर 7 नेमुवा टोलका ओम कुमार मण्डल। अब कहिले विदेश नजाने गरी आफ्नै गाउँ फर्किएर खेतीपातीमै रमाइरहेका छन्। दर्शकवृन्द, सुरु गरौँ आजको 5औं श्रृङ्खला कार्यक्रम आसमान डायरीबाट। 3-4 वर्ष विदेशमा काम गर्दा गर्दै वाक्क दिक्क भएका मण्डल अब कहिले विदेश नजाने गरी आफ्नै गाउँ फर्किएर खेतीपातीमै रमाइरहेका हुन्। प्राय गाउँका युवाहरू विदेश जान तातिरहेका बेला यी युवा मण्डलको आफ्नो गाउँ फर्किएर गरिरहेको खेतीपाती समाजका लागि एक उदाहरणीय नै बनेका छन्। उनी भन्छन्, विदेश भनेको कति दिन उमेर रहन्जेल मात्र हो। विदेशमा बगाउने खुन पसिना आफ्नै गाउँमा मेहनत गर्ने हो भने विदेश भन्दा राम्रो गाउँमै गर्न सकिन्छ भन्ने उनको दरिलो आत्मविश्वास छ। हेरौं आजको प्रस्तुतिमा तिनै संघर्षशील, मेहनती र दरिलो आत्मविश्वास लिएर कहिले विदेश नजाने गरी स्वदेश फर्केका युवा कृषक ओम कुमार मण्डलको सफलता। 3-4 वर्ष विदेशमा काम गर्दा गर्दै वाक्क दिक्क भएका धनुषा जिल्लाको शहीद नगर नगरपालिका वडा नम्बर 7 नेमुवा टोलका ओम कुमार मण्डल अब कहिले विदेश नजाने गरी आफ्नै गाउँ फर्किएर खेतीपातीमै रमाइरहेका छन्। प्राय गाउँका युवाहरू विदेश जान तातिरहेको बेला यी युवा मण्डलको आफ्नो गाउँ फर्किएर गरिरहेको खेतीपाती समाजका लागि एक उदाहरणीय नै बनेका छन्। उनी भन्छन्, विदेश भनेको कति दिन उमेर रहन्जेल मात्र हो। सबै खुन पसिना चुसिसकेपछि बुढो भएपछि अनि कहाँ जाने। बाल बच्चा और के ई कमा के खेती कर खिया सकै छी, कोनो खास बात नहीं है। विदेश में तो ये है, जाले तकला जवान रहे ताले तकला अहाँ के विदेश है। जखुनते 40-45 वर्ष भेल तो तेकर बाद कौन विदेश ल जात, के ल जात विदेश? विदेश नहीं, हम नहीं जेबे हम सर। फर्केर त आफ्नै गाउँ आउनुपर्छ। त्यसैले विदेशमा बगाउने खुन पसिना आफ्नै गाउँमा मेहनत गर्ने हो भने विदेश भन्दा राम्रो गाउँमा नै गर्न सकिने उनको दरिलो आत्मविश्वास छ। विदेशबाट फर्किएर गाउँमै तरकारी खेती गरेर आफ्नो 9 जनाको परिवार धानिएको अवस्थामा अब किन विदेश जाने? हम तो ना तो विदेश रही, विदेश 3-4 साल खटली, लेकिन विदेशे कते दिन तक ल खटत रहब। विदेश तो जाली खटब ताली जमे खून पसीना तो चुस ले ही
हैं तब जहाँ बूढ़ होबै तो तकर बाद कतऽ जेबै, कोन विदेश जेबै, करऽ पड़त अहिए, जे चीज करऽ पड़तै से अहिए करऽ पड़त। अब देखियौ आब अखुनता हम ओहि विदेशसँ बुझियौ बेसी हम अहीमे करि रहल छी। दै छै बा करैला रोपने छियै, भंटा बा दै छै कतेक फड़ल छै। विदेशमे तऽ ओना कमाइ छै, तऽ विदेशमे कमाइ छै तऽ परिवारोसँ छूटऽ पड़ै छै। अइए तऽ कमसँ कम परिवारके साथमे रहै छी। जियो कृषि ऐप सेहो, जियो कृषि ऐपके बारेमे जे मोबाइलमे नहि था पेने छलियै, आब अखुनता है जियो कृषि ऐपके तालीम देलकै आसमान नेपाल। और जियो कृषि ऐपमे अगर कोनो भंटामे ई जेना बीमारी लागि गेलै, तुरंत के तुरंत मोबाइलमे फोटो खींच कऽ जे पठा देली तऽ बस 10-12 घंटा के बाद तुरंते रिपोर्ट दऽ दीजिए, एहिमे ई खराबी हेबै, ई रोग लागि गेल हेबै, एहिके दवाई ई हेतै, से तुरंत के तुरंत कहि दै छै। श्री नवदुर्गा कृषक समूहका सचिव समेत रहेका ओम कुमार मण्डल भन्छन् झण्डै 4-5 कट्ठामा जग्गा भाडामा लिएर सुरु गरिएको तरकारी खेतीबाट अहिले आफूलाई विदेशभन्दा राम्रै आम्दानी गरिरहेको छु। LWF र आसमान नेपालको सहयोगबाट बिउबिजन लगायत अन्य प्राविधिक तालिमहरू लिएर तरकारी खेतीबाट जीवनमा निकै ठुलो परिवर्तन आएको, अब कहिले विदेश नजाने गरी तरकारी खेतीमा काम गरिरहने उनको सोच रहेको छ। फार्ने नहीं चीज वास्तविक बात है, लेकिन नहीं जेबे विदेश। तो कभियो काल जे एहन होइ जे मार्केटिंग के दिक्कत भ गेला के कारण से जे नहीं होइत रही, लेकिन तैयो हमरा और के जीवन जीविका चलबऽ के लागी एकदम बढ़िया छै, नहीं कोनो दिक्कत। लगभग ई 1-1.5 कट्ठा से 2-2.5 लाख भऽ जाइ छै। आसमान नेपाल बराबर तालीम देलकै, झोल मोल के तालीम देल गेलै, अहाँके अनेको कई रंग के तालीम देलकै। हाँ, सामानो और देने छै, स्प्रे देलकै, टंकी देलकै, वह टंकी और लऽ कऽ हम और दवाई अहाँके छीट रहल छियै। बहुत चीज और देलकै, जेना बीउ और सेहो देने हवे। 2-4 दिन होइ पहिले बीउ देलक, तकर बाद अरनेमा गाछ देलकै, अरनेमो गाछ और लगेने छी, फल खाइ पबै छी सेहो है। सब दिन नहीं देते तब तो कम से कम तो रास्ता तो देखा देलकै। आब रास्ता देखा देलकै तो वही पर तो चलल जेतै ने। आब पहले तो मालूम नहीं छलगा जे हाँ यहू में फायदा है, खेतियों में फायदा है, से तो नहीं मालूम छलगा। जे उपजबी छी से हमारा हिसाब से जे बाहर जइया नहीं उपजे तैया जेतै तो हमारा और कनी भाव मिलते, से हम चाहे छी। यी सबै परिवर्तन लुथरन वर्ल्ड फेडरेसनको सहयोगमा आसमान नेपालद्वारा सञ्चालित विपन्न परिवारका लागि जीविकोपार्जन सुधार तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन भएपछि आएको हो। यसैगरी श्री नवदुर्गा कृषक समूहका नेता एवं अध्यक्ष विनोद कुमार मण्डल आसमान नेपालको सहयोगमा 27 जनाको कृषक समूह गठन गरी आफ्ना सदस्यको हक हितमा काम गरिरहेको जानकारी गराउँदै अहिलेसम्म समूहमा 27,000 रकम बचतमा रहेको जानकारी पनि दिनुभयो। समूहको प्रत्येक महिना बैठक गरी सदस्यहरूको समस्यालाई सामूहिक रूपमा समाधान गर्ने गरेको र महिनाको 100 रुपैयाँको दरले बचत गर्दै बचत रकम सस्तो ब्याज दरमा आफ्नै सदस्यहरूमा लगानी पनि गर्ने गरेको जानकारी दिँदै अध्यक्ष मण्डलले समूहलाई चलायमान बनाउन आवश्यक पासबुक, लेटर प्याड, स्ट्याम्पदेखि सम्पूर्ण व्यवस्थापन गरिरहेको जानकारी दिनुभयो। समूह बनबैत देखली गाँव गाँव में तो हमहूँ सब अपन जे कहली जाके जे हमहूँ सब एक संगठन करी कृषक समूह सबके, अपन जाके जे अपन समूह जे संचालन के लिए चालू कैली। ओहि समूह में अपन हम सब महीना के 100 रुपया किस्ता जमा कैली, 100 रुपया किस्ता लगेली। 100 रुपया जमा कर तो अपने समूह के व्यक्ति सबके अपन फेरो अपन लगानियो जे अपन होइ ना लगानियो अपन समूह व्यक्ति सबके अपन जे दैत रहली। ओहिमे जे ब्याजो दर हम सब एकदम कम लेते रहे छे। हम सब जे समूह के दर्तो कराबि सकली, दर्तो करा लेलिए। दर्ता करा के पैन नंबर लेबऽ के लागी हम सब प्रयास कर रहल छी। अपन बैंको कृषि विकास बैंको से हम सब अपन जे जुड़ल छी, वो हमें अपन जे खाता खोलेलिए। पासबुक सब अपन जे लेने छी, हम सब स्टाम्प पैड सेहो लेने छी। हम सब अपन लेटर पैड सेहो साथ में अपन सेहो अपन रख लेने छी, सब चीज अपन जे रख लेने छी। जे एहि सब जे समूह के जे लागे कोनो चीज हम नहीं पहुँचाई छी। हम सब आ वही अगन हमारा सबके जे समूह में जे स्वरोजगार के लागे जे रकम आयल रहे
या यह पासपोर्ट है जो हमारा सबके जो पासपोर्ट जो अपन सबके जो 100 रुपया के जो दर्ता करवे छी ना। अध्यक्ष मण्डलका अनुसार LWF को सहयोगमा आसमान नेपालद्वारा सञ्चालित स्वरोजगार कार्यक्रमले आफ्ना कृषक समूहका सदस्यहरूलाई निकै सहयोग भएको भन्दै आर्थिकदेखि विभिन्न खाले कृषि सम्बन्धी तालिम, बिउ बिजन लगायत अन्य सहयोगले किसानहरूको जीवनमा निकै परिवर्तन आएको बताउनुभयो। उहाँले आफू पनि एक कट्ठा जग्गामा तरकारी खेती गरेर 3वटा बाल बच्चालाई खर्च जुटाएर केही बचत पनि गरिरहेको जानकारी दिनुभयो। विगतका 2 दशकदेखि समुदाय परिचालन मार्फत यस क्षेत्रका नागरिकहरूको जीवन स्तरमा सुधारको लागि काम गर्दै आएको आसमान नेपालले लुथरन वर्ल्ड फेडरेसनसँगको सहकार्यमा अति विपन्न परिवारका लागि जीविकोपार्जन सुधार तथा पुनर्स्थापना कार्यक्रम परियोजना धनुषा जिल्लाको शहीद नगर नगरपालिकाको 7वटै वडामा सञ्चालन छन्। परियोजनाले कसरी काम गरिरहेको छ त आसमान नेपालकी सामाजिक परिचालिका ममता यादव। म ममता यादव, म चाहिँ LWF को सहयोगमा र आसमान नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारहरूको जीविकोपार्जन तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गतमा एउटा सामाजिक परिचालकको रूपमा म काम गरिरहेको छु। यो शहीद नगर नगरपालिकाको पुरै नगरपालिका वडा नम्बर 1 देखि 9 नम्बर वडासम्म कार्यक्रम हाम्रो सञ्चालनमा रहेको छ। जुन कार्यक्रम चाहिँ कोरोनाबाट प्रभावित अति विपन्न परिवारहरूको जीवनयापन गर्नको लागि उनीहरूसँग जस्तै आपाङ्गता समूह भयो, कृषक समूह भयो, यहाँनिर हामीले चाहिँ यो शहीद नगरपालिकाको जम्मा 6वटा समूह गठन गरेको छ। जुन यो आसमान नेपालद्वारा यो कार्यक्रम सञ्चालित भइसकेपछि यो 6वटै समूहमा चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। जस अन्तर्गत सुरुमा चाहिँ किसानहरूको अवस्था बुझेर उनीहरूको आवश्यकता के छ र आवश्यकता पहिचान गरिसकेपछि उनीहरू खेती त गर्न गरिरहेको थियो पहिलादेखि, तर एउटा प्राविधिक हिसाबले उनीहरूलाई जानकारी नभएर जुन हिसाबले गर्नुपर्ने र जुन हिसाबले गरेर उनीहरूको आय आर्जनमा सुधार आओस् र एउटा पोषणयुक्त अवस्थामा सुधार आउनको लागि त्यो पहिला चाहिँ भइरहेको थिएन। जुन चाहिँ एउटा हामीले नमुनाको रूपमा यो शहीद नगरपालिकाको जम्मा 6वटा टोललाई लिएको छु। जम्मा 38 घरमध्ये 38 घरले चाहिँ यो तरकारीमा आधारित भएर आफ्नो जीवन जीविका चाहिँ आय आर्जन गरिरहेको छ। जसमध्ये चाहिँ केही मात्रामा आफ्नो खेतबारीमा तरकारी खेती गरिरहेछ र धेरै मात्रामा यिनीहरूले चाहिँ अरू साउ महाजनको खेत साप्टी लिएर भन्नाले यो बटाई गरेर आफ्नो जीवन जीविका चाहिँ चलाइरहेछ। अति विपन्न परिवारका लागि जीविकोपार्जन सुधार तथा पुनर्स्थापना कार्यक्रम लागू भएपछि शहीद नगर नगरपालिकाको 7वटै वडाका स्थानीयहरूको जीवनमा कृषि उत्पादनमा अभिवृद्धि तथा आय आर्जनको माध्यमबाट जीविकोपार्जनमा सुधार तथा पुनर्स्थापनको लागि उद्यमशीलतामा विकास भएको आसमान नेपालकी सामाजिक परिचालिका ममता यादव बताउँछिन्। वाडा नम्बर 7 मा पनि नेमुवा टोलको त्यहाँ पनि एउटा समूह गठन भएको छ। त्यहाँ पनि उहाँहरूले चाहिँ एकदम र पहिला चाहिँ महिलाहरूले खुलेर चाहिँ हामीहरूसँग कुरा गर्नुहुन्थेन र एउटा यो बजरङ समूह मात्रै त्यो पुरानो भएको हुनाले 6वटा समूहमा हामी चाहिँ 5वटा नयाँ समूह गठन गरेका छौँ र यस्तै खालको चाहिँ मासिक रूपमा उहाँहरूसँग बैठक बसेर विभिन्न किसिमको क्रियाकलापहरू सञ्चालन गरेर जस्तै जनचेतनामूलक कार्यक्रम भयो, तालिमहरू भयो, योहरू कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ आफ्नो बोल्ने क्षमता को विकास भएको छ उहाँहरूमा। जस्तै अब समूहहरूमा आएर आफ्नो कुराहरू राख्ने, जस्तै अब यसैको साथसाथै अब कोही महिला यदि हिंसामा परेको छ, घरेलु हिंसा भयो, लैङ्गिक सम्बन्धी हिंसामा कोही परेको छ भने त्यस्ता कुराहरू पनि त्यो समूहमा चाहिँ आउने गर्दछन् र त्यो त्यस्तै खालको कुराहरूको पनि पहल चाहिँ हाम्रो समूहबाट भइरहेको छ र प्राविधिक कुराहरू पनि हामीले चाहिँ उहाँहरूसँग छलफल गरिरहेछौँ। यसै नै चाहिँ हाम्रो कार्यक्रम यहाँ सञ्चालन भएको छ। विगत 2 वर्षदेखि धनुषा जिल्लाको शहीद नगर नगरपालिकाका यी क्षेत्रहरूमा जीविकोपार्जनका क्षेत्रमा लुथरन वर्ल्ड फेडरेसनसँगको सहकार्यमा आसमान नेपालद्वारा सञ्चालित कार्यक्रमले कोरोनाका कारण किसानहरूको जीविकोपार्जन गर्न नियमित आम्दानीको स्रोत अभावमै दैनिक जीवनयापन गर्न निकै समस्या भएपछि दैनिक जीवनयापनलाई सहज बनाउन आधुनिक खेती, प्राकृतिक स्रोत साधनको प्रयोग गरी अर्गानिक करेसा बारी खेतीका लागि विभिन्न तालिम
कृषि सामग्री सहयोग, तरकारीको बिउ वितरण जस्ता कार्यक्रमले अहिले किसानहरूको नियमित आम्दानीको स्रोतमा वृद्धि भएको र जीविकोपार्जन गर्न सक्षम भएको आसमान नेपालका कार्यक्रम व्यवस्थापक विजय कुमार यादव बताउनुहुन्छ। खास गरी हामी जीविकोपार्जनको कुरा गर्दाखेरि हामीले 7वटा कृषक समूहहरू त्यहाँ गठन गरेका छौँ र कृषकहरूलाई खास गरी आधुनिक खेती, प्राकृतिक स्रोत व्यवस्थापन को बारेमा हामी विभिन्न किसिमका तालिमहरू दिएका छौँ। कृषकहरूलाई काम लाग्ने कृषि सामग्रीहरू हामीले सहयोग गरेका छौँ। विभिन्न किसिमका तरकारीको बिउ बिजनहरू सपोर्ट गरेका छौँ र जसले गर्दा उहाँहरूले अहिले नियमित रूपमा, निरन्तर रूपमा उहाँहरूले आफ्नो खेतीबारीमै आधुनिक तरिकाले तरकारी खेती गर्दै हुनुहुन्छ र जसबाट उहाँहरूले मासिक एभरेजमा किसानहरूको भनाइअनुसार 15 देखि 20 हजार रुपियाँ आम्दानी गर्दै हुनुहुन्छ। अहिले सामान्य किसानहरूको मासिक 15 देखि 20 हजारसम्म नियमित आम्दानी हुने गरेको र अपाङ्गहरूलाई ससाना व्यवसायका लागि आर्थिक सहयोगले पनि उनीहरूको जीवनयापनमा सहजता भएको आसमान नेपालका कार्यक्रम व्यवस्थापक यादवको भनाइ छ। उहाँहरूको बालबच्चा, उहाँहरूको परिवारलाई एउटा भन्न पालन पोषणमा सहजता भइरहेको अवस्था छ भने 20-25 वटा किसानहरूले किचन गार्डनिङको रूपमा, एउटा मोडेलको रूपमा कार्य गर्दै हुनुहुन्छ। अनि कि त्यहाँ भएको आफ्नो सानो जग्गामा, आफ्नो घरकै छेउछाउमा उहाँहरूले एउटा करेसा बारीहरू लगाउनु भएको छ र जसले गर्दा उहाँहरूको पोषणको अवस्थामा पनि सुधार भएको र केही बचत पनि भएको र पारम्परिक रूपमा भन्न औषधि रहित तरकारी पनि भन्न उत्पादन गरेर आफै पनि खाने र बजारसम्म पुर्याएर केही बचत पनि गर्ने अवस्थाहरू भएको छ। कोरोनाका कारण दैनिक ज्यालादारीमा रहेका मजदुरहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू र दलित समुदायका अधिकांश मानिसहरू बढी जोखिममा रहेका थिए। कार्यक्रमले दातृ निकाय, स्थानीय साझेदार संस्था र स्थानीय सरकारको सहयोगमा उनीहरूको स्वास्थ्य स्थिति तथा जनजीविकामा सुधार, नियमित आम्दानीको स्रोतमा वृद्धि, रोजगारी सृजना, अर्गानिक उत्पादनले स्वास्थ्य सुधार, पुनर्स्थापन तथा सम्मानजनक अवस्था सृजना भएको पनि पाइएको छ। दर्शक वृन्द, यी सबै परिवर्तन लुथरन वर्ल्ड फेडरेसनको सहयोगमा आसमान नेपालद्वारा सञ्चालित विपन्न परिवारका लागि जीविकोपार्जन सुधार तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन भएपछि आएको हो। कार्यक्रमले विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्केका युवा कृषक मण्डल मात्र नभई स्वदेशमै पनि कोरोनाका कारण रोजगारी गुमाएका, जीविकोपार्जनमा निकै समस्या भएका विपन्न परिवारका लागि जीविकोपार्जन सुधार तथा पुनर्स्थापना कार्यक्रम वरदान साबित भएको हो। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9853 33 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ। सबै बालबालिकालाई विद्यालय पठाउँ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ।
सबै बच्चाहरूलाई पूर्ण समय औपचारिक दिन विद्यालयमा पुग्न सक्षम बनाउने अनुकूल वातावरणको सिर्जना गरौँ। नेपालका सम्पूर्ण बालबालिकालाई समावेशी र समानतामा आधारित गुणस्तरीय शिक्षा सुनिश्चित गर्न हामी प्रतिबद्ध छौँ। आसमा नेपालद्वारा जनहितमा जारी सन्देश।